सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 7मा पर्ने सामाजिक पहिचान, विविधता र वर्ग विभाजन अन्तर्गत रहेको पाठ 2मा पर्ने दलित सवालको बारेमा आज हामी यो भिडियोमा छलफल गर्न गइरहेका छौँ। र दलित सवालमा दलितको अर्थ भनेको के हो, त्यसै गरी दलितका कस्ता खालका समस्याहरू रहेका छन्, अहिले दलितको अवस्थाहरू कस्तो छ, त्यसै गरी दलित सवालमा कस्ता खालका कानुनी व्यवस्थाहरू रहेका छन्, त्यसै गरी कानुनी व्यवस्थाको कार्यान्वयनमा चाहिँ कस्तो खालको अवस्था रहिरहेको छ भन्ने सवालमा चाहिँ हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र यसमा चाहिँ हामीले दलितको अर्थ बुझ्छौँ, दलितका समस्याहरू कस्तो छ, दलित सवालको लागि कस्ता खालका कानुनी व्यवस्थाहरू रहेका छन् र त्यो कानुनहरू कसरी चाहिँ कार्यान्वयनमा आइरहेछन् अथवा त्यो कार्यान्वयनको स्थिति के छ कानुनको, त्यो कुरा चाहिँ हामीले यसमा बुझ्दैछौँ। र यो दलित सवाल भन्ने जुन पाठ छ त्यसको चाहिँ मैले सार कुराहरू, मूल कुराहरू चाहिँ सारांशको रूपमा चाहिँ यो भिडियोमा लिएर आएको छु। र सुरुमा अब हामी दलित शब्दको अर्थबाट नै चाहिँ यो भिडियोलाई सुरु गरौँ। र दलित भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि दलित शब्दको अर्थ के हो भन्दा दमन गरिएको वा थिचिएको अर्थात् थिचोमिचोमा परेको जुन समुदाय छ, व्यक्ति छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि दलित भनेर भन्छौँ। जसलाई चाहिँ दमन गरिएको, चाहे त्यो राज्य स्तरबाट होस्, चाहे व्यक्ति स्तरबाट होस् अथवा चाहे समुदायले चाहिँ दमन गरेको होस्, जो चाहिँ व्यक्ति दमनमा परेको छ अथवा थिचिएको छ, थिचोमिचोमा परेको छ, त्यसलाई चाहिँ हामी चाहिँ शाब्दिक रूपमा बुझ्दाखेरि दलित भनेर बुझ्छौँ, है त। अब दलित आयोगले चाहिँ एउटा परिभाषा तयार गरेको छ दलितको लागि। दलित आयोगले कसरी परिभाषा तयार गरेको छ भन्दाखेरि उसको परिभाषा अनुसार चाहिँ दलित भनेको के हो भन्दाखेरि हिन्दू वर्णाश्रम, जुन 4वटा वर्ण चाहिँ व्याख्या भएको छ हिन्दू धर्ममा, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हो। त्यो हिन्दू वर्णाश्रम, त्यसको जात व्यवस्था विक्रम सम्वत 1910 को मुलुकी ऐनबाट पानी नचल्ने र छोई छिटो हाल्नुपर्ने, अर्थात् कसैलाई छोइहाल्यो भने चाहिँ त्यसलाई चाहिँ शुद्ध बनाउनुको लागि सुनपानी छर्किने हो, त्यस्तो गर्नुपर्ने हो। त्यसै गरी जात जाति हुन् भनी तोकिएको, त्यस्तो खालको छोइछिटो हाल्नुपर्ने जात जाति हुन् भनी तोकिएको, जातीय भेदभाव एवं समाजमा अछुत मानिएका, जातीय भेदभाव एवं समाजमा अछुत मानिएका र सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक तथा धार्मिक रूपमा राज्यको मूल प्रभावबाट पछाडि पारिएका जात जातिको समुदाय चाहिँ दलित समुदाय हो भनेर चाहिँ व्याख्या गरेको छ दलित आयोगले। दलित आयोगले दिएको परिभाषा अनुसार चाहिँ दलित समुदाय त्यस्तो खालको समुदाय हो जो चाहिँ हिन्दू वर्णाश्रम, त्यसको जात व्यवस्था विक्रम सम्वत 1910 को मुलुकी ऐनबाट पानी नचल्ने र छोइछिटो हाल्नुपर्ने जनजाति हुन् भनी तोकिएको, जातीय भेदभाव एवं समाजमा अछुत मानिएका र सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक तथा धार्मिक रूपमा राज्यको मूल प्रभावबाट पछाडि पारिएको जनजातिको समूह अथवा समुदाय भनेर चाहिँ दलित समुदायलाई चाहिँ दलित आयोगले व्याख्या गरेको छ। यो कुरा पनि हामीले याद गर्नुपर्छ यो पाठमा। र अब अर्को, दलित भन्ने बित्तिकै कुनै जात होइन है, दलित कुनै जात होइन, बरु अछुत भनिएका विभिन्न जातहरूको चाहिँ समग्र समुदाय चाहिँ दलित हो भनेर हामीले बुझ्न सक्छौँ। दलित भन्ने बित्तिकै कुनै एउटा जात होइन, बरु अछुत भनिएका, जसलाई चाहिँ छुनु हुँदैन भनेर भनिएका त्यस्ता विभिन्न जातहरूको जुन समग्र समुदाय छ त्यसलाई चाहिँ दलित भनेर भनिन्छ, है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल, अब यसै सवालमा कुरा गर्दाखेरि अब यो कसरी सुरु भयो, दलितको चाहिँ व्यवस्था अथवा दलितको शब्द चाहिँ कसरी सुरु गरियो भन्ने विषयमा अब हामी बुझ्न गइरहेका छौँ। र भारतका प्रसिद्ध दलित नेता डाक्टर भीमराव अम्बेडकरले, भारतको प्रसिद्ध दलित नेता डाक्टर भीमराव अम्बेडकरले सन्
1927 भारतमा दलित आन्दोलनको सुरुवात गरेका थिए। हो, त्यति बेला नै उनले दलित शब्दको पहिलो प्रयोग गरेका थिए र त्यसमा कसरी चाहिँ यो शब्द प्रयोग भएको थियो भन्दाखेरि अब वर्ण व्यवस्था अनुसार अछुत बनाइएका जुन अनगिन्ती जातहरू छ त्यसलाई चाहिँ साझा रूपले चिनिने अथवा सम्बोधन गर्ने उद्देश्यले चाहिँ यो दलित शब्दको त्यति बेला प्रयोग भएको थियो है त। यो कुरा हामीले बुझ्नु पर्यो। जुन वर्ण व्यवस्था अनुसार 4वटा वर्ण ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हो, यो वर्ण अनुसार अछुत बनाइएका अनगिन्ती जातहरू थिए त्यति बेला हो, त्यसलाई चाहिँ साझा नामले सम्बोधन गर्नको लागि यो दलित शब्दको प्रयोग भएको थियो है त सुरुमा सर्वप्रथम। अब त्यसै गरी नेपालमा चाहिँ यो शब्दको प्रयोग कहिले भएको थियो भन्दाखेरि नेपालमा सर्वप्रथम विक्रम सम्वत 2024 सालमा चाहिँ गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषदले चाहिँ यसको प्रयोग गरेको थियो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2024मा गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषदले चाहिँ यसको प्रयोग गरेको थियो भनेर हामीले बुझ्न सक्छौँ। अब नेपालमा दलितहरूलाई 3वटा समूहमा चाहिँ विभाजन गरिएको छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नेपालमा दलितहरूलाई विशेष गरेर लाई 3वटा चाहिँ समूहमा चाहिँ विभाजन गरिएको छ है त। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। ल, नेपालमा दलितहरूको 3 समूह, नेपालमा दलितहरूको 3वटा समूह चाहिँ यसरी विभाजन गरिएको छ है त। अब पहिलो समूह के छ भन्दाखेरि पहिलो समूह भनेको पहाडी दलित हो र यो दलितहरूको चाहिँ थर र गोत्र चाहिँ पहाडमा बस्ने क्षेत्री बाहुनहरूसँग मिल्न आउँछ, जसलाई हामी पहाडी दलित भनेर भन्छौँ। त्यो चाहिँ पहिलो समूहमा पर्छ। त्यस्तै दोस्रो समूहमा के पर्छ भन्दाखेरि नेवारी दलित पर्छ। र यो नेवारी दलितको प्रचलन चाहिँ कामको आधारमा जयस्थिति मल्लले चाहिँ सुरु गरेका थिए। कामको आधारमा नेवारी दलित को जुन कन्सेप्ट छ त्यसलाई चाहिँ जयस्थिति मल्लले मल्लकालमा चाहिँ सुरु गरेका थिए भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब अर्को समूह छ तेस्रो समूहमा चाहिँ के पर्छ भन्दाखेरि मधेसी दलितहरू पर्छन्, मधेसमा रहेको दलितहरू पर्छन् र यो चाहिँ अन्य 2वटा जुन हामीले पहिलो समूह र दोस्रो समूह जुन चाहिँ पहाडी दलित र नेवारी दलितको कुरा गऱ्यौँ त्योभन्दा यो फरक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो 3वटा जुन दलित समूह छ त्यसमा चाहिँ तिनीहरू चाहिँ केबाट गुज्रिँदैछन् भन्दाखेरि छुवाछुत, दमन र शोषणबाट गुज्रिँदैछन् है त। यो 3वटा समूह चाहिँ नेपालमा छुवाछुत, अझै पनि दमन र शोषणबाट गुज्रिँदैछन् भनेर हामीले भन्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ है त। अब दलित जुन वर्ग छ तिनीहरू चाहिँ नेपालको लागि चाहिँ सामाजिक र आविष्कारक, सामाजिक इन्जिनियर भनेर भन्न सक्छौँ। समाजमा रहेको इन्जिनियर र आविष्कारक हुन् भनेर हामीले त्यो पनि कुरा भन्न सक्छौँ। नेपालका जुन दलित वर्ग छ त्यो दलित वर्ग चाहिँ सामाजिक इन्जिनियर र आविष्कारक चाहिँ भन्न सक्छौँ। किन भन्दाखेरि उनीहरूले चाहिँ धातु, सौन्दर्य, वस्त्र, सङ्गीत तथा नृत्य, वातावरणको क्षेत्रमा विशेष दखल र कौशलता प्रदान गरेका छन् अथवा त्यस्तो खालको उनीहरूमा भएको कलालाई देखाएका छन्, त्यो विकास गरेका छन् भनेर हामीले भन्न सक्छौँ। जस्तै कि अब धातुका सामानहरू बनाउने, कुटो, कोदालो, हैसिया हो, यस्ता खालका सामान बनाउने काम यही दलित वर्गका मान्छेले गरेका छन्। त्यसै गरी सौन्दर्यका कुराहरू, लुगा पोसाक सिलाउनेदेखि जुत्ता सिलाउनेदेखि सबै कुराहरू यही वर्गका मान्छेले गरेका छन्। त्यसै गरी सङ्गीत र नृत्य जुन छ त्यसमा सबैभन्दा बढी दखल यही दलित समुदायकै रहेको छ। दलित समुदाय अन्तर्गतका व्यक्तिहरूले चाहिँ यस्ता खालका चाहिँ जुन दखल र कौशलता देखाएका छन् र अन्य क्षेत्रमा पनि उनीहरूको विशेष योगदान छ समाजमा र उनीहरूलाई सामाजिक इन्जिनियर र आविष्कारकको रूपमा पनि हामीले लिन्छौँ है त। अब यही दलित जुन वर्ग छ, यही दलित वर्गहरू जो अहिले पनि हाम्रो समाजमा छन् उनीहरूले चाहिँ समुदायमा परम्परागत सिकाइलाई चाहिँ अझै पनि बचाइरहेका छन् है त। र
जुन युनिभर्सिटीमा हामीले डिग्रीहरू लिन्छौँ, शिक्षाहरू लिन्छौँ, त्यो कुरा चाहिँ उनीहरूले परम्परागत रूपमै पेसाको रूपमा चाहिँ त्यसलाई अँगालेर चाहिँ दक्षता हासिल गरिरहेका छन्। आफ्नो बाजेले जे काम गर्दै थिए त्यसलाई नै अँगाल्दै चाहिँ परम्परागत जुन पेसा थियो त्यसलाई अँगालेर त्यसमा दक्षता हासिल गरिरहेका छन्, जुनको लागि चाहिँ युनिभर्सिटी अथवा कलेजमा गएर धेरै चाहिँ पैसा खर्च गर्नुपर्छ हो। त्यसलाई चाहिँ आफ्नै घरमा उनीहरूले चाहिँ सिक्दैछन्, त्यसबाट दक्षता हासिल लिँदैछन् पनि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सँगसँगै दलितका केही समस्याहरू पनि रहेका छन् हो, त्यो समस्याको बारेमा हामी चर्चा गर्नेछौँ। दलितका समस्याको बारेमा अब हामी चर्चा गर्दैछौँ। अब के कस्ता समस्याहरू रहेका छन् त दलितका भन्दाखेरि पहिलो समस्या भनेको आर्थिक क्षेत्रमा भूमिहीनता, बेरोजगारी र परम्परागत पेसा एवं बालीघरे प्रथा कायम रहनु, यो चाहिँ दलितको समस्या हो। आर्थिक क्षेत्रमा भूमिहीनता अर्थात् उनीहरूसँग भूमि छैन, जमिन छैन, खेती गरेर खानलाई जमिन छैन। त्यसै गरी बेरोजगारी छ, परम्परागत पेसाहरू अँगालिरहनु पर्ने भएको छ र बाली लिने, बाली घरे भनेको प्रत्येक घरैपछि चाहिँ बाली उठाउने, अर्थात् एउटा निश्चित समयमा अथवा निश्चित बेलामा जस्तै चाडपर्वमा चाहिँ बाली लिन जाने, अर्थात् आफूले गरेको काम गरेको अनुसारको ज्याला चाहिँ बालीको रूपमा, अन्नको रूपमा ल्याउने, त्यस्तो खालको परिपाटी छ है त। यो कायम हुनु, यो चाहिँ दलितको समस्या हो। त्यस्तै अर्को भनेको राजनीतिक एवं प्रशासनिक क्षेत्रका नीति निर्माण र नीति कार्यान्वयन गर्ने निकायमा समानुपातिक र सार्थक उपस्थितिको व्यवस्था नहुनु। दलितहरू चाहिँ जुन नीति निर्माण गर्ने जुन राज्यको संयन्त्र छ त्यहाँसम्म पुग्न नसक्नु, त्यहाँसम्म उनीहरूलाई चाहिँ समान रूपमा पुग्ने जुन समानुपातिक उपस्थिति हुनुपर्ने हो त्यो भएको छैन भनेर हामीले बुझ्नु पर्यो। सबैजना चाहिँ त्यो पोस्टसम्म पुग्न सकेको छैनन् दलित समुदायबाट पनि भनेर चाहिँ, अथवा त्यो पोस्टसम्म पुग्न दिएको छैन, त्यो पनि दलितको समस्या अन्तर्गत पर्छ। त्यसै गरी अर्को दलितको समस्या भनेको छुवाछुत तथा भेदभाव हुनु। जातको आधारमा उचो निचो छुन हुने, पानी छुने, पानी छुन नहुने हो, यस्तो खालको चाहिँ विभेद हुनु। शिक्षामा पहुँच नहुनु, शिक्षा दलितहरूमा चाहिँ शिक्षा चाहिँ हुनु हुँदैन, बाहुनले मात्र पढ्नुपर्छ भन्ने त्यो खालको चाहिँ मानसिकता हुनु। त्यसै गरी सामाजिक अपमान र सामाजिक अन्याय कायम रहनु, दलितहरूलाई हेला गर्ने, हेलाको दृष्टिले हेरिने हो, यस्तो खालको चाहिँ समस्या कायम रहनु पनि दलितको समस्या अन्तर्गत पर्दछ। त्यसै गरी व्यक्तिगत स्वतन्त्रता र क्षमताको उपयोग गर्नबाट वञ्चित हुने अवस्था रहनु। जुन व्यक्तिगत स्वतन्त्रता छ, व्यक्ति स्वतन्त्र भएर चाहिँ आफूले रोजेको काम गर्न नपाइने त्यस्तो खालको र आफ्नो क्षमतालाई उपयोग गर्ने जुन वातावरण छ त्यस्तो खालको वातावरण नहुनु। आफ्नो बाले जुन पेसा अँगालेको छ, जुत्ता सिलाउने पेसा अँगालेको छ भने त्यही कुरा गर्नुपर्ने, त्यस्तो खालको जुन व्यवस्था छ, त्यस्तो खालको परिवेश छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नो व्यक्तिगत स्वतन्त्रता र आफूलाई चाहिँ बाहिर उजागर गर्ने मौका मिलिरहेको छैन, त्यो कुरा पनि दलितको समस्या अन्तर्गत पर्दछ। अब नेपालको सन्दर्भमा चाहिँ यो दलितको समस्यालाई फुकाउनको लागि अथवा यो कानुनी व्यवस्थाबाट चाहिँ कस्तो खालको कामहरू भइरहेछ, कसरी चाहिँ कानुनको कार्यान्वयन भइरहेछ दलितको समस्याको लागि, त्यो कुरा हामीले बुझ्न गइरहेको छौँ। कानुनी व्यवस्थाको चाहिँ कार्यान्वयनको अवस्था कस्तो छ त नेपालमा, त्यो कुराहरू हामीले हेर्दैछौँ। र यसमा हामीले के कुरा बुझ्नुपर्छ भने संवैधानिक तथा कानुन जुन छ, कानुनी व्यवस्था छ, त्यसले चाहिँ दलितहरूको उत्थानका लागि टेवा पुर्याइरहेको छ। संवैधानिक तथा कानुनी व्यवस्थाले चाहिँ दलितहरूको जुन अवस्था छ त्यसलाई चाहिँ माथि उठाउनको लागि, उत्थानको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कामहरू गरिरहेको छ, त्यसमा टेवा पुर्याइरहेको छ। कसरी भन्दाखेरि जुन दलितहरूमाथि भएको एक किसिमको शोषण, थिचोमिचोमाथि उजुरी परेको बेलामा उनीहरूले कानुनी कारबाही गर्ने र उजुरी नपरेको बेलामा चाहिँ त्यति बेला निगरानी गर्ने हो। यसरी चाहिँ संवैधानिक तथा कानुनी व्यवस्थाले दलितहरूको उत्थानको लागि चाहिँ टेवा पुर्याइरहेको छ। त्यस्तै गरी अब दलितहरूकै लागि भनेर छात्रवृत्ति ऐन 2021 अनुसार चाहिँ 9% छात्रवृत्ति चाहिँ दलितहरूले पाइरहेका छन्। 9% छात्रवृत्ति
चाहिँ दलितहरूले पाइरहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 9% चाहिँ छात्रवृत्ति चाहिँ दलितहरूले पाइरहेका छन् र विशेष गरेर 45% जुन छात्रवृत्ति आउँछ, छात्रवृत्ति सम्बन्धी जुन ऐन छ नेपाल सरकारबाट चाहिँ जारी भएको, जसमा चाहिँ विपन्न, महिला, अपाङ्गता भएका व्यक्ति, जनजाति, दलित उनीहरूको लागि चाहिँ छुट्याइएको यो छात्रवृत्ति छ। त्यसमध्ये 9% चाहिँ छात्रवृत्ति यो दलितहरूले पाउँछन् भनेर हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को के व्यवस्था भएको छ भन्दाखेरि संविधानको व्यवस्था अनुसार गाउँपालिकामा 2 जना र नगरपालिकामा 3 जना चाहिँ सदस्य रहने दलित समुदायबाट, त्यस्तै जिल्ला समन्वयमा 1 जना सदस्य चाहिँ रहने त्यस्तो खालको निर्वाचनको व्यवस्था गरेको छ। प्रत्येक गाउँपालिकामा चाहिँ 2 जना दलित सदस्य हुनु पर्यो, नगरपालिकामा 3 जना सदस्य हुनु पर्यो र जिल्ला समन्वय समितिमा चाहिँ 1 जना सदस्यको निर्वाचन हुने त्यस्तो खालको व्यवस्था गरेको छ। त्यसै गरी प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभामा दलित सदस्य हुनुपर्ने, अनिवार्य हुनुपर्ने त्यस्तो खालको व्यवस्था पनि गरेको छ। त्यसै गरी चाहिँ रजिस्ट्रेसन शुल्कमा 25% छुट, शिक्षा सम्बन्धी ऐनमा निःशुल्क उच्च शिक्षा चाहिँ हासिल गर्न पाउने भनेर विशेष गरेर दलितहरूको लागि त्यो सुविधा पनि राज्यले प्रदान गर्दैछ। कानुनी व्यवस्थाको कार्यान्वयनमा यस्ता खालका प्रयासहरू भइरहेछ र उनीहरूको उत्थानका लागि चाहिँ सकारात्मक प्रयासहरू एकदमै जारी छ। सकारात्मक प्रयासका लागि सरकार लागिरहेको छ, राज्य व्यवस्था लागिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब दलित सवालमा केही कानुनी व्यवस्थाहरू रहेका छन्, हो त्यसलाई हामी अब अध्ययन गर्न गइरहेको छौँ है त। दलित सवालमा कानुनी व्यवस्था, ल यसमा चाहिँ के कुराहरू छन् भन्दाखेरि दलित सवालमा कानुनी व्यवस्थामा विशेष गरेर जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068मा निम्नअनुसार व्यवस्था भएको छ। र पहिलो छ कसुर सम्बन्धी व्यवस्था। कसुर सम्बन्धी के व्यवस्था रहेको छ भन्दाखेरि कसैले पनि जातीय भेदभाव वा छुवाछुतको व्यवहार गराउन नहुने व्यवस्थालाई जोड दिइएको छ। यस ऐनले कसैले कुनै पनि व्यक्तिलाई चाहिँ जाति प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात-जाति, वर्ग, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै काम गरे वा गराएमा चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव गरेको मानिनेछ भनी किटान गरेको छ। यसलाई ऐनको उपदफा 2 देखि 13 सम्म व्यवस्थित गरिएको छ भनेर हामीले बुझ्न सक्छौँ है त। ल त्यस्तै अब सजाय सम्बन्धी व्यवस्था पनि भएको छ। सजाय सम्बन्धी व्यवस्था, सजाय सम्बन्धी कस्तो व्यवस्था भएको छ भन्दाखेरि निम्नअनुसारको भेदभावपूर्ण कार्य गरेमा कसुर गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाखसम्म जरिवाना हुन सक्नेछ। अब कस्ता खालका काम गर्न पाइएन भन्दाखेरि पहिलो भनेको कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात-जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव गर्यो भने 3 महिनादेखि 3 वर्षसम्मको कैद र 50,000 देखि 2 लाखसम्मको जरिवाना हुन सक्ने रहेछ। त्यस्तै अब यही सजाय चाहिँ अर्को के गर्यो भने पाइने रहेछ भन्दाखेरि सार्वजनिक वा निजी स्थानमा प्रवेश गर्न, उपस्थित हुन वा भाग लिन निषेध गरेमा वा कुनै किसिमले रोक, नियन्त्रण वा प्रतिबन्ध लगाएमा पनि यो खालको चाहिँ सजाय हुने रहेछ। त्यसै गरी अर्को भनेको व्यक्तिगत वा सामूहिक रूपमा सार्वजनिक स्थान वा समारोहबाट निष्कासन, सामाजिक बहिष्कार वा कुनै प्रकारको भेदभाव गर्ने वा त्यस्तो कार्यमा प्रतिबन्ध लगाउने वा अन्य कुनै किसिमको असहिष्णुतापूर्वक व्यवहार गर्ने त्यस्तो खालको प्रदर्शन गर्यो भने पनि यो खालको सजाय हुने रहेछ है त। अब अर्को छ त्यही सजाय चाहिँ के गरे पनि पाइने रहेछ भन्दाखेरि सार्वजनिक सेवाको प्रयोग गर्न वा उपभोग गर्नबाट वञ्चित गरेमा पनि चाहिँ यो सजाय पाइने रहेछ। त्यसै गरी अर्को भनेको सार्वजनिक समारोह आयोजना गर्न वा सार्वजनिक रूपमा आयोजना हुने कुनै कार्य गर्नबाट वञ्चित गरेमा पनि यो सजाय हुने रहेछ।
त्यस्तै अर्को भनेको कसैले पनि जातीय छुवाछुत वा भेदभाव हुने कार्य गर्न, कसैलाई भड्काउने, उक्साउने वा त्यस्तो कार्य गर्न, दुरुत्साहन वा हुने कुनै कार्य गरेमा वा त्यस्तो कुनै क्रियाकलापमा जानी सहभागी भएमा पनि यो खालको सजाय हुने रहेछ। त्यसै गरी कुनै पनि पेसा वा व्यवसाय गर्न प्रतिबन्ध वा रोक लगाउने वा कुनै पनि व्यक्तिलाई कुनै पेसा वा व्यवसाय गर्न बाध्य पारेमा पनि यो खालको चाहिँ सजाय हुने रहेछ। त्यस्तै अर्को भनेको कुनै धार्मिक कार्य गर्नबाट वञ्चित गरे वा गराएमा पनि चाहिँ यस्तो खालको सजाय हुने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र त्यसमा चाहिँ कसुर गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्मको कैद र 50,000 2 लाखसम्मको जरिवाना हुनेछ भनेर हामीले बुझ्नु पर्यो। हो, यति चाहिँ कुरा तपाईँहरूले यो पाठमा मूल भागको रूपमा, यो पाठको मूल सारको रूपमा बुझ्नु पर्यो है त, सारांशको रूपमा बुझ्नु पर्यो।